you keep doing today what you did yesterday, tomorrow will be the same as today. तपाईलाई काठमाडौँ रियलमा स्वागत छ। यो भनाइमा कति पावर हुन्छ। तपाईँ यदि हिजो जे गर्दै हुनुहुन्थ्यो आज पनि त्यही गर्दै जानुभयो भने तपाईको भोलि पनि आजको जस्तै हुन्छ, त्यसमा कुनै शंका छैन। त्यसैले गर्दा यदि हामी तपाईले हाम्रो भोलि चेन्ज गर्न चाहन्छौँ भने तपाईको आजको एक्सन परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन एक्सन आज हामी बजेटिङबाट गर्नेछौँ। तपाईँ र मैले एउटा नयाँ बानीको विकास गर्छौँ। त्यो बजेट गर्ने बानीको विकास गर्नेछौँ। बजेटले तपाईलाई कसरी सहयोग गर्छ, तपाईको आर्थिक जीवनमा कसरी अगाडि तपाईलाई लैजान्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ र तपाईलाई एउटा बजेट सरप्लस गर्ने एउटा ग्रेट टिप्स म तपाईलाई दिनेछु। कसरी तपाईले बजेट सरप्लस गर्नु हुन्छ भन्ने कुराको सिक्रेट पनि म तपाईलाई बताउनेछु। जस्तो बजेट सरप्लस के हुन्छ? छोटोमा बजेट सरप्लस भनेको के हो भने एक्सेस इन्कम ओभर स्पेन्डिङ। तपाईको ज्यादै धेरै बजेट सरप्लस भनेको धेरै इन्कम थोरै खर्च, द्याट्स इट, त्यति नै हो। अब बजेट डिफिसिट कसरी हुन्छ? बजेट डिफिसिट सेम अपोजिट, एक्सेस स्पेन्डिङ ओभर इन्कम, हैन? धेरै खर्च थोरै इन्कम, त्यस्तो हुन्छ। तपाईले अब के गर्नुहुन्छ? यहाँनिर बजेटिङ गर्ने बानी विकास गर्नुभयो भने तपाईले के बजेट सरप्लस बनाउन चाहनुहुन्छ? जब बजेट सरप्लस बनाउन चाहनुहुन्छ, तपाईँ र मैले के गर्छौँ? हामी सबै नर्मल पिपल, साधारण एभरेज औसत मानिसले गर्ने यही तरिका एप्रोच के गर्छौँ भने हाम्रो इन्कम यति हुन्छ, हाम्रो खर्च यति हुन्छ। हामी के गर्छौँ? अब खर्च घटाएर हामी इन्कमको भित्र ल्याउँछौँ र त्यहाँ हामी कम्फर्ट जोनमा बसिहाल्छौँ। त्यही कम्फर्ट जोनमा हामी सरप्लस त हो, बजेट सरप्लस भएको छ, तर हामी एउटा कम्फर्ट जोनमा स्टिक भएर बस्दैछौँ। हाम्रो इन्कम ज्यादा छ, खर्च थोरै छ। तर यो एप्रोचले चाहिँ सही रिजल्ट दिन सक्दैन। तपाईँलाई लङ टर्ममा तपाईँलाई अगाडि लैजान सक्दैन। जस्तो के गर्नुपर्छ भने खासमा तपाईँको इन्कम यति छ, तपाईँको खर्च यति छ, धेरै छ। तपाईँले खर्चलाई घटाएर ल्याउने होइन, तपाईँले इन्कमलाई चाहिँ एक्सपान्ड गर्ने, इन्कमलाई चाहिँ बढाउने, यो तरिकाबाट बजेट सरप्लस गर्नुपर्छ। यो तरिकाले बजेट सरप्लस गर्यो भने हामीले लङ रनमा धेरै बेनिफिट फाइदा हुन्छ। हामीलाई खर्चमा कुनै समस्या छैन। जब तिमी खर्च गर्नुहोस्, तपाईँ जति सक्नुहुन्छ, तपाईँको इन्कमले सपोर्ट गर्छ, तपाईँको आय धेरै स्रोतबाट आय र इन्कम आइरहेको छ भने तपाईँ खर्च चाहिँ मजाले गर्नुहोस्, त्यसमा कुनै शङ्का छैन। तर जहिले पनि इन्कमको भित्र आउनुपर्ने हुन्छ। त्यसले गर्दा हामीले फोकस इन्कमलाई इन्क्रिज गर्नुपर्छ, एक्सपेन्सलाई खुम्च्याउने होइन, हामीले इन्कमलाई चाहिँ बढाउने गर्नुपर्ने हुन्छ। अब तपाईँलाई म बजेटको छोटो फाइदाहरू के फाइदा हुन्छ तपाईँ राम्ररी बजेट गर्ने स्किल सिक्नुभयो। आजदेखि हामीले बानीको विकास गऱ्यौँ भने हामीले अहिले भविष्यमा एउटा असल व्यवसायी उद्यमी बनाउन धेरै हेल्पफुल सहयोग गर्छ। मोस्ट इम्पोर्टेन्ट स्किल। तपाईँले भविष्यमा बिजनेस गर्न चाहनुहुन्छ भने यो बानीको विकास अवश्य गर्नुपर्छ। अब तपाईँलाई म भन्छु कि बजेटको फाइदाहरू के हुन्छ। बजेटको सटिक दुई चारवटा फाइदा। तपाईँको पैसामाथिको नियन्त्रण एउटा फाइदा। तपाईँ पैसामाथि तपाईँको कन्ट्रोल हुन्छ, तपाईँ पैसामाथि नियन्त्रण हुन्छ कि तपाईँले अब पैसामाथि तपाईँको नियन्त्रण हुन्छ कि तपाईँ क्लियर एन्ड कट हुन्छ कहाँ खर्च कहाँबाट आम्दानी हुन्छ। दोस्रो कुरा, तपाईँ पैसामाथि फोकस हुन्छ। तपाईँ पैसाको फोकस, तपाईँको इन्कममा फोकस हुन्छ कि तपाईँको कहाँबाट इन्कम हुनेछ, कहाँ एक्सपेन्स फोकस हुन्छ। अर्को फाइदा के हुन्छ भने तपाईँ जब बजेट बनाउनुहुन्छ, फ्यामिलीमा सेयर गर्नुहुन्छ, तपाईँको फ्यामिली मेम्बरहरू, तपाईँहरू परिवारका सदस्यहरू सबै एउटा लाइनमा हुनुहुन्छ। तपाईँलाई थाहा हुन्छ कि बजेट विषयमा छलफल गर्नुहुन्छ, हाम्रो बजेटले यो धान्छ, बजेटले हामीले यो अलाउ गर्छ भनेर तपाईँ सबै फ्यामिली मेम्बरहरू एउटै लाइनमा हुनुहुन्छ, हैन? अर्को फाइदा तपाईँलाई के हुन्छ? तपाईँ ऋण कति लिनु सक्नुहुन्छ भन्ने तपाईँको निर्धारण हुन्छ तपाईँको बजेटले। किनकि डेब्ट टु इन्कम रेसियो तपाईँको बजेटको आधारमा हुन्छ, तपाईँको इन्कमको आधारमा हुन्छ, होइन? तपाईँको बजेट भएपछि तपाईँको इन्कम यति हुन्छ भन्ने सबै थाहा भएपछि तपाईँले डेब्ट टु इन्कम रेसियो तपाईँलाई ऋण सापट्टि कति लिन सक्नुहुन्छ भन्ने फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। Thank you for watching. Please subscribe and like and share, comment. Thank you very much. Keep watching. Bye bye. Take care.